सबैजनालाई जय मसीह। हामी फेरि पनि हाम्रो संगति यसरी अनलाइनमा हामी फर्केर गएका छौँ। हामी आशा गर्छौँ, विश्वास गर्छौँ तपाईँहरू जति पनि हाम्रो विश्वासीजन हुनुहुन्छ तपाईँहरू सुरक्षित आफ्नो घरमा हुनुहुन्छ र हामी प्रार्थना गर्नेछौँ प्रभुसँग तपाईँहरू सधैँ सुरक्षित हुनुहोस् र प्रभुको सुरक्षा तपाईँमाथि रहेको होस्। र आजको संगति हामी सुरु गर्न गइरहेका छौँ। हामी आफ्नो ठाउँमा आफ्नो घरमा फेरि पनि अनलाइनबाट आउनुहोस्, हामी प्रार्थना गरेर छोटो प्रार्थना गर्नु, त्यसपछि हामी हाम्रो आराधनाको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हाम्रो आँखाहरू बन्द गर्नेछौँ र प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छ। प्रभु यो बिहानीको समय परमेश्वर जसरी हामी तपाईँको सामु आएका छौँ परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। संसारको जस्तोसुकै स्थिति भए तापनि परमेश्वर बुवा प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हामीलाई छोड्नुहुन्न। गाह्रो अवस्थामा, सङ्कटको अवस्थामा, दुःखको अवस्थामा हर समय प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। त्यसमा हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। र प्रभु आज यस ठाउँमा परमेश्वर आफ्नो आफ्नो ठाउँमा रहेर प्रभु हामी तपाईँको महिमा, प्रशंसा र आदर हामी गर्न चाहन्छौँ परमेश्वर। तपाईँलाई उचाल्न चाहन्छौँ परमेश्वर, तपाईँको नाउँको घोषणा गर्न चाहन्छौँ परमेश्वर पिता प्रभु। तपाईँ राजाको राजालाई धन्यवाद चढाउँदछौँ परमेश्वर, किनकि तपाईँले हाम्रो निम्ति गर्नुभएको यतिका सारा कुराहरू छ जुन कुराहरू पनि हामी धन्यवादै रहन चाहन्छौँ परमेश्वर। यसमा हामी प्रभु भजनहरू गाउँछौँ, गीतहरू गाउँछौँ, सबै प्रभु तपाईँकै निम्ति तपाईँले ग्रहण गर्नुहोस्, लिनुहोस् र प्रभु हाम्रो माझमा प्रभु तपाईँ राज गर्नुहोस् भन्ने बिन्ती प्रार्थना हुन्छ प्रभु यीशुको नाउँमा, आमेन। हामी यसमा 519 नम्बरको भजन हामी गर्नेछौँ। यो मेरो जीवनको चाहना, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई
प्रभुलाई नै स्तुति प्रशंसा होस्। यसैमा हामी अर्को एउटा भजन हामी गाउँ 521 नम्बरको भजन। स्तुति होस् परमेश्वरलाई आज नि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनुहुनेछ हाम्रो त्यो परमेश्वरलाई सधैँभरिको लागि स्तुति होस्। हामी सबैजना मिलेर यो भजनलाई हामी गाउनेछौँ। उहाँको नामलाई हामी उचाल्नेछौँ। उहाँ त्यही परमेश्वर हुनुहुन्छ जो आज भोलि सदा सर्वदा रहिरहनु हुनेछ र सदा हुन आउनुहुने परमेश्वर उहाँ नै हुन्छ। उहाँको सुरुवात छैन, उहाँको अन्त्य छैन। उहाँ महानभन्दा महान प्रभु परमेश्वर हुनुहुन्छ। अन्य भाषामा हामी वचन उहाँलाई उचालौँ, आफ्नो भाषामा स्वर खोलेर प्रभुलाई उचाल्नेछौँ। धन्यवाद येशू, साँचो सृष्टिकर्ता परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ, जो झुठा हुनुहुन्न, जो सदा सर्वदा रहिरहनु हुने परमेश्वर हुनुहुन्छ, जो एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँलाई हामी उचाल्दछौँ। तपाईँ जति महान, तपाईँको महानता सधैँभरि
उहाँको महानताको निम्ति हामी तपाईँलाई बढाए र प्रभु तपाईँको आदर हामी गर्दछौँ परमेश्वर, किनकि प्रभु तपाईँ जस्तोहरू कोही छैन। तपाईँको महानतालाई कसैले प्रभु नाप्न सक्दैन। यो सारा पृथ्वीको पानीलाई प्रभु मसी बनाएर पृथ्वीको रुखहरूलाई कलम बनाएर लेखे तापनि प्रभु तपाईँको महानताको बढाइ कसैले गर्न सक्दैन। त्यो पर्याप्त हुने छैन परमेश्वर। एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक येशू तपाईँ एकमात्र सृष्टि कर्ता महिमा तपाईँलाई, सारा जगतका मालिक येशू तपाईँ, प्रशंसा सधैँ तपाईँकै हृदयमा, सधैँ तपाईँ नै प्रशंसा सधैँ तपाईँकै हृदयमा, सधैँ तपाईँ नै आराधना गर्छु तपाईँको योग्य येशूलाई आराधना गर्छु तपाईँलाई योग्य येशूलाई, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै तपाईँ, मेरो हृदयको पुकार सुन्ने तपाईँ, मेरो आशा विश्वास सबै तपाईँ, आराधना गर्छु तपाईँलाई।
हालेलुया हालेलुया येशू मेरो आशा र विश्वास प्रभु तपाईँ हुनुहुन्छ तपाईँ सारा सृष्टिकर्ता परमेश्वर हुनुभए तापनि परमेश्वर मेरो पुकार प्रभु तपाईँले सुन्नुहुन्छ जब म पुकार्दछु प्रभु तपाईँले मेरो पुकारको जवाफ दिनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिन्छु तपाईँले मलाई छोड्नुहुन्न हामीलाई त्याग्नुहुन्न परमेश्वर कहिले पनि सधैँ हामीलाई प्रभु तपाईँको पक्षमा तपाईँको साथमा तपाईँले राख्नुहुन्छ प्रभु तपाईँलाई धन्यवाद दिन्छु आजको यस दिन परमेश्वर बुवा प्रभु अझै प्रभु तपाईँको रूपमा बदली हुनलाई तपाईँले मलाई सहायता गर्नुहोस् परमेश्वर तपाईँ जस्तै बनाउनुहोस् मलाई प्रभु अझै एक कदम अगाडि म बढ्न सकु परमेश्वर ओ येशू येशू जस्तै बनाउनुहोस् मलाई प्रभु तपाईँ जस्तै बनाउनुहोस् तपाईँको स्वरूपमा प्रभु तपाईँले मलाई बदल्नुहोस् ताकि मेरो बोली मेरो चाल मेरो हिँडाइ मेरो खवाइ मेरो व्यवहार सबै प्रभु तपाईँ जस्तै हुन सकेको परमेश्वर ओ येशू येशू जस्तै येशू जस्तै हुन चाहन्छु येशू जस्तै थोरै नाफा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै सबले येशू जस्तै येशू जस्तै हुन चाहन्छु येशू जस्तै थोरै नाफा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै येशू जस्तै येशू जस्तै हुन चाहन्छु येशू जस्तै थोरै नाफा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै येशू जस्तै येशू जस्तै हुन चाहन्छु येशू जस्तै थोरै नाफा होइन उनको पूर्णतामा हुन चाहन्छु येशू जस्तै हुन चाहन्छु येशू जस्तै साँच्चै प्रभु तपाईँ जस्तै हामी हुन चाहन्छौँ प्रभु येशू तपाईँको छत्र छायामा रहेर प्रभु तपाईँको पाइला पछ्याउने व्यक्ति हामी हुन चाहन्छौँ परमेश्वर तपाईँ यस पृथ्वीमा हुँदा जस्तो बोल्नुहुन्थ्यो त्यही बोल्न चाहन्छौँ हामी जसरी प्रभु तपाईँले परमेश्वर पिताको आज्ञा पालन गर्नुभयो त्यसरी प्रभु हामी तपाईँको आज्ञा पालन गरिराख्न चाहन्छौँ परमेश्वर हाम्रो हृदयमा अझै प्रभु तपाईँको काम होस् परमेश्वर आज प्रभु तपाईँको महिमा बढाइ हामीले गरेका छौँ परमेश्वर र यसरी सधैँ प्रभु तपाईँको प्रशंसा आदर हामी गरिराख्न पाऊँ परमेश्वर प्रभु यस समयको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ प्रभु र यसमा हामी तपाईँको वचन गर्ने हामी प्रार्थना जुन तपाईँको छोराले हाम्रो माझमा ल्याउँदै हुन्छ प्रभु त्यो वचन प्रभु हाम्रो प्रत्येकको हृदयमा ग्रहणयोग्य होस् परमेश्वर हाम्रो माझमा आउने शैतान ल्याउने कुनै पनि अल्मलिने आत्मालाई हामी यीशु ख्रीष्टको नाउँमा हामी तोड्दछौँ र प्रभु तपाईँको वचनलाई हाम्रो सही तरिकाले प्रभु स्वीकार गर्नलाई परमेश्वर
प्रभु त्यो वचन अनुसारको हिँड्ने व्यक्ति तपाईँले हामी प्रत्येकलाई बनाउनुहोस् प्रभु। धन्यवाद। सुन्ने सिकाउने हामी सबैलाई प्रभु तपाईँको आशिष माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा। हुन्छ, फेरि पनि तपाईँहरू सबैजना जय मसीह। यसैमा हामी प्रभुको वचनबाट सुन्नेछौँ। यहाँहरू सबैलाई जय मसीह। म विजय कोइराला यहाँहरूलाई प्रभुको वचनबाट केही बाँड्नको लागि उपस्थित भएको छु। यो कोरोनाको दोस्रो लहरले गर्दा फेरि पनि हामी आम्ने सामने भेट हुन नसके तापनि यसरी सोसियल मिडियाको माध्यमद्वारा हामी भेटघाट गर्न सक्छौँ। त आज म यहाँहरूलाई मिसन र विश्वासको विषयमा केही बाँड्न चाहन्छु। म पनि यस विषयमा सिक्दैछु, बढ्दैछु र यही कुरा यहाँहरूलाई पनि राख्न चाहन्छु। मिसन जो अङ्ग्रेजी शब्द हो, यसका विभिन्न परिभाषाहरू छन्, तर हाम्रो नेपाली भाषामा फर्काएर ल्याउने अनि बाइबलले तरिकाले फर्काएर ल्याउँदा यसलाई सजिलो बनाउनको लागि यसरी पनि भन्न सकिन्छ। मिसन भनेको विशेष काम जो परमेश्वरको काम हो, अर्थात् सुसमाचार प्रचार गरी मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउने काम हो। यसलाई मिसन भन्न सकिन्छ। र यो विश्वासबाट नै थालनी हुन्छ र विश्वासद्वारा नै यो मिसनको कार्य अर्थात् परमेश्वरको काम अगाडि बढ्दछ। हामीलाई थाहा छ कि परमेश्वर आफै नै हराएकाहरूलाई खोज्ने र बचाउने परमेश्वर हुनुहुन्छ। उत्पत्तिको किताबमा 3 अध्यायमा हेऱ्यौँ भने आदम र हवा जब पापमा गिरे त्यसपछि उनीहरू रुखको पछिल्तिर बगैँचामा लुके। उनीहरूलाई लाज भयो, नाङ्गै छौँ भन्ने महसुस भयो र परमेश्वरको उपस्थितिबाट भागेको हामी देख्छौँ। तर बगैँचामा परमेश्वर आफै नै खोज्दै आउनुभयो र आदम तिमी कहाँ छौ भनेर बोलाउनु भयो र उनीहरूलाई लाजबाट बचाउनलाई परमेश्वरले पशुको छालाको वस्त्र उनीहरूको नाङ्गो ढाक्नका लागि उपलब्ध गराइदिनु भयो। परमेश्वरले नोह, अब्राहम, मोसा, यहोशू, न्यायकर्ताहरू, थुप्रै राजाहरू, पुजारीहरू र अगमवक्ताहरूलाई विभिन्न समयहरूमा बोलाउनु भयो। आफ्ना मानिसहरूलाई विभिन्न समयहरूमा बोलाउनु भयो इजरायललाई अगुवाई गर्नका लागि, उहाँको आफ्नो विशेष काम गर्नका लागि। उहाँको काम के थियो कि इजरायलले परमेश्वरलाई जानोस्, पहिला सबैभन्दा धेरै प्रेम गरोस् र इजरायली जातिबाट संसारभरिका अरू सम्पूर्ण जातिहरूमा परमेश्वरको नामको महिमा, उद्धारको सन्देश फैलियोस् भन्ने उहाँको इच्छा थियो। कयौँ पुरा भए, कयौँ भएनन्, हामी देख्छौँ। त्यसैले अब नयाँ करारमा फर्केर आउँदा परमेश्वर आफै मानिस भएर हाम्रो बिचमा जन्मनुभयो, आउनुभयो, बस्नुभयो र हाम्रो बिचमा जिउनुभयो। परमेश्वरको राज्यको सुसमाचार उहाँले सुनाउनु भयो। त्यस्तै उहाँले अचम्मका कामहरू गर्नुभयो पवित्र आत्माको शक्तिमा, अभिषेकमा, यतिसम्म कि मरेको लाजरसलाई पनि जीवित पार्नुभयो। हामीलाई थाहा छ। र त्यसबाहेक उहाँले संसारमा रहँदा प्रभु येशू ख्रीष्टले 12 चेलाहरू, 70 चेलाहरू तयार गर्नुभयो र विशेष गरेर 12 चेलाहरू स्पष्ट रूपमा तयार गरेको हामी वचनमा देख्दछौँ। त्यति मात्र होइन, उहाँ क्रुसमा
चढ्नुभयो। हामी सबैको पाप उठाई लैजाने थुमाको रूपमा क्रुसमा चढ्नुभयो र उहाँ हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, जी उठ्नुभयो। हामीलाई थाहा छ र करिब 500 जना मानिसहरूसँग कहाँ देखा पर्नुभयो र त्यस बाहेक स्वर्गरोहण हुनुभन्दा पहिला, स्वर्ग उचालिनुभन्दा पहिला उहाँले विशेष सन्देश, महत्त्वपूर्ण सन्देश आफ्ना चेलाहरूलाई दिनुभयो। अनि ती सन्देशहरू चाहिँ हामी पाउँदछौँ कि मत्ती 28 को 18 देखि 20 मा हामी पाउँछौँ, मर्कुस 16 को 15 देखि 20 मा पनि पाउँछौँ, लुका 24 अध्याय को 48 अनि ती पदहरूमा हामी पाउँछौँ, यूहन्ना 20 को 21 मा पाउँछौँ अनि प्रेरितको 1 को 8 मा पनि पाउँछौँ। र हामीलाई थाहा छ कि यी सबै वचनहरूले विभिन्न खालका सन्देशहरू, आह्वानहरू गरेका छन्। यहाँ आज्ञा छ हाम्रो लागि, येशूका अनुयायी सबैको लागि एउटा विशेष आज्ञा छ। र वचनमा हामी यसरी देख्दछौँ, जाओ भन्ने एउटा सन्देश छ। जाओ, जाति जातिहरूका बीचमा जानका लागि उहाँले आफ्ना चेलाहरूलाई आह्वान गर्नुभएको थियो। अनि हामीलाई पनि त्यही नै भन्न चाहनुहुन्छ कि हामीले पनि जानुपर्छ। र हामीलाई येशूले पठाउँदै हुनुहुन्छ। त्यसको अर्थ यो हो कि जाति जातिहरूका बीचमा येशूले हामीलाई पठाउँदै हुनुहुन्छ। किन? हामी वचनमा देख्दछौँ, यी सबै वचनलाई समष्टित रूपमा हेरेर मिलाएर भन्ने हो भने गवाई बन्नका लागि पठाउँदै हुनुहुन्छ, सुसमाचार प्रचार गर्नलाई पठाउँदै हुनुहुन्छ, अचम्मका कामहरू पवित्र आत्माको शक्तिमा गर्नका लागि पठाउँदै हुनुहुन्छ, चेला बनाउन पठाउँदै हुनुहुन्छ। उहाँले हामीलाई पठाउँदै हुनुहुन्छ। यहाँ म एउटा कुरो फर्काएर जोड्न चाहन्छु। अनि यो चाहिँ यस्तो छ कि येशूले यूहन्ना 1 को 12 मा यसरी भन्नुभयो, तर जतिले उहाँलाई विश्वास गरे, अर्थात् उहाँलाई ग्रहण गरे, अर्थात् उहाँको नाममा विश्वास गरे, उहाँले तिनीहरूलाई उहाँको सन्तान हुने अधिकार दिनुभयो। र हामीलाई परमेश्वरले उहाँको सन्तान हुने अधिकार उहाँको नाममा विश्वास गरेकोले, उहाँलाई ग्रहण गरेकोले दिइसक्नु भएको छ। अब उहाँको सन्तान भएकोले, छोराछोरी भएकोले हामीलाई अब पहिला बोलाउनु भयो, आओ भनेर, येशूमा हामी आयौँ र हामीलाई अब जानलाई भन्नुहुन्छ। आउने अनि जाने, आउने अनि जाने, यी दुईवटा कुरालाई तपाईँले याद गर्नुभयो भने, हामीले याद गऱ्यौँ भने हामीलाई धेरै राम्रो हुनेछ। र मैले अघि जाने विषयमा कुरो गर्दै थिएँ, त्यसलाई म लगातार भन्न चाहन्छु। अब प्रश्न आउँछ, उहाँले महान आदेश जो दिनुभयो यी वचनहरूमा, मत्ती 28 को 18 देखि 20, मर्कुस 16 को 15 देखि 20 अनि लुकाको 24 को 48 मा, अनि त्यस्तै गरेर यूहन्नाको सुसमाचार 20 को 21 मा, प्रेरित 1 को 8 मा। त यहाँ उहाँले के भन्न खोज्नु भएको? एक त पवित्र आत्माले भरिने, अर्को गवाई बन्ने, अझै अर्को सुसमाचार सुनाउने जाति जातिका मानिसहरूलाई, अनि अझै अर्को त्यस्तै चेला बनाउने, अनि लगातार रूपमा परमेश्वरको कामलाई, यस विशेष कामलाई अगाडि बढाउने। अनि यो सत्य हो। पावलले कसरी कोरिन्थीमा भन्नुभएको छ कि हामी ख्रिस्टको पक्षबाट उहाँका राजदूत हौँ, र हामीले राजदूत झैँ एउटा देशलाई को प्रतिनिधित्व गरेर अर्को देशमा गएर कसरी देशलाई मिलापमा, असल सम्बन्धमा राख्दछ, त्यसरी नै हामी राजदूत झैँ
परमेश्वरको राज्य मानिसहरूमा पुर्याउने अनि परमेश्वरसँगको मिलापमा उनीहरूलाई निम्तो गर्ने काम गर्दछौँ। अनि यो काम चाहिँ विशेष अगुवाहरूको, पास्टरहरूको अनि विशेष प्रचारकहरूको मात्र होइन, यो हरेक विश्वासीको, हरेक प्रभुमा विश्वास गर्ने उहाँका सन्तानको, सन्तहरूको हो। र त्यसैले यो जिम्मा तपाईँ र हामीलाई परमेश्वरले भरोसा गरेर दिनुभएको छ। अब सबैको वरदान सुसमाचार सुनाउने नहोला, तर गवाई दिन चाहिँ सबैलाई बोलाउनु भएको छ। जब गवाई दिन्छौँ, प्रभुले हाम्रो जीवनमा गर्नुभएका काम भन्छौँ अनि प्रभु किन संसारमा आउनुभयो त्यस विषयमा व्याख्या गर्छौँ, त्यसले नै सबै सन्देश दिइहाल्छ। त्यसैले हामीले यसरी यस विषयमा अगाडि बढ्न आवश्यक छ। अब प्रश्न यो आउँछ कि किन सुसमाचार सुनाउने त? पहिलो कुरो हामीले बुझ्नु पर्यो, यो प्रभु येशू ख्रिस्टको आज्ञा हो। येशूले के भन्नुभयो भने, यदि तिमीले मलाई प्रेम गर्छौ भने मैले भनेका कुराहरू मान्छौ, मेरा आज्ञाहरू पालन गर्छौ। मित्रहरू, येशू ख्रिस्टलाई प्रेम गर्नु जीवनको सबैभन्दा मुख्य र महत्त्वपूर्ण कुरा हो, किनकि हामीलाई थाहा छ त्यो महान आज्ञा हो। र पहिलो र प्रथम परमेश्वरलाई तिम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर। र त्यसरी नै हामीले प्रभु येशूलाई प्रेम गऱ्यौँ भने उहाँले भनेका कुरालाई हामी मान्दछौँ र हामीले मान्न अति आवश्यक छ। हाम्रो मण्डलीमा यसको समस्या त नहोला, सबै सक्रिय हुनुहुन्छ, तैपनि यो कोरोना कालमा घर घरमा भेट्दा कयौँ पटक निराशाहरू आएर जीवन त यति नै हो, मैले धेरै गर्नुपर्ने रहेन रहेछ, ठिकै छ, घरमा नै धेरै कुराहरू हुने रहेछ भन्ने तरिकाले हामी अगाडि बढ्न नसकेका हुन सक्छौँ। अब जागरुक हौँ, जागौँ र प्रभुलाई त्यो शक्ति मागौँ र हामी बाटो लागौँ। र उहाँको आज्ञा हो, त्यसले गर्दा हामी सुसमाचार हामीले सुनाउनै पर्छ। दोस्रो चाहिँ किनकि सारा मानिस जाति, वचनले भन्दछ रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट टाढिएका छन् र पापको ज्याला मृत्यु हो, रोमी 6ले फेरि हामीलाई सिकाउँछ। त्यसैले सबै नाश भएका छन् र आफैलाई बचाउन सक्दैनन्, मानिस जाति नाशको बाटोमा लागेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, यो सत्य तथ्यलाई। र त्यसैले पनि हामीले सुसमाचार छिटोभन्दा छिटो सुनाउन पर्छ। अनि तेस्रोमा, किनकि येशूले हराएका मानिसहरूप्रति देखाउनु भएको दया अति नै आदरणीय छ। मत्ती 9 अध्यायमा हामी हेर्छौँ 35 देखि उसो हेर्दै गयौँ भने अरू थुप्रै ठाउँहरूमा, लुका 8 अध्यायको 26 देखि 39 पनि हामी देख्छौँ, उहाँले एउटा भूत लागेको मानिसलाई बचाउनलाई 2000 जति सुँगुरलाई नाश गर्नुभयो। कति ठुलो खर्च गराएर पनि त्यस एउटा हराएको आत्मालाई, नाश हुँदै गरेको आत्मालाई मुक्त गराउनु भयो। त्यसैले मित्रहरू, त्यो मन हामीमा पनि हुनुपर्छ, हामीमा दया हुनु पर्यो। कसैले हामीमाथि पनि दया गर्यो। अनि हामीले यो बुझ्नुपर्छ कि चौथोमा कि किनकि हामी पनि त नाशको बाटोमा थियौँ र कसैले हामीलाई सुसमाचार सुनायो र आज हामी उहाँमा बचाइएका छौँ। त्यसैले हाम्रो काम पनि अब अरूलाई बचाउने हो। हामी विश्वासद्वारा बच्यौँ र हाम्रो पालो आयो अब अरूलाई बचाउनको लागि। परमेश्वरको काममा कसरी भाग लिन सकिन्छ त भन्ने एउटा प्रश्न आउन सक्छ। अनि यो प्रश्न आउनु राम्रो कुरो हो। मेरो भूमिका के हुनेछ, मैले कसरी भाग लिन सक्छु? सुरुमा त प्रार्थना र उपवासद्वारा हामी अन्तर्विन्ती प्रार्थनाद्वारा यसमा भाग लिन सक्छौँ।
जुन ठाउँमा सुसमाचार पुगेको छैन त्यहाँ पुगोस् भनेर, अनि त्यहाँ सुसमाचार सुनाउने व्यक्तिहरूलाई शक्ति मिलोस् अनि प्रभुले जोस दिनुभएको होस् भनेर त्यसरी पनि गर्न सक्छौँ। आफै गएर पनि हामीले भाग लिन सक्छौँ। म मेरै आफ्नै कथा भन्दछु अलिकति कि मैले 38 वर्ष पहिला जब प्रभु यीशुलाई पाएँ, म लङ्गडो थिएँ, प्रभुले मलाई चङ्गाइदिनु भयो दार्जिलिङको अस्पतालमा। त्यसपछि म सङ्गति जान थालेँ, यीशुलाई चिन्न थालेँ र चिन्दै बढ्दै जाने क्रममा लामो समय नबित्दै नै मभित्र यस्तो खालको त्यो जोस उम्लेर आयो कि मैले जानै पर्छ। म भित्र पवित्र आत्माले बोल्नु भएको मैले महसुस गरेँ, मैले जानै पर्छ, सुसमाचार सुनाउनलाई जानै पर्छ, अरू सबै कुरो छोडेर सुसमाचारको लागि जानै पर्छ भन्ने मलाई लागेपछि अनि समयको अन्तरालमा म इलाम पुगेँ। अनि इलाममा केही वर्ष बसेर सुसमाचार बुवा आमालाई, हाम्रो साथीहरूलाई सुनाएँ र केही व्यक्तिहरू प्रभुमा पनि आउनुभयो र मलाई लाग्यो कि त्यहाँ समय सकियो। म काठमाडौँ आएँ र अनि त्यसरी नै म निसी मण्डलीमा आबद्ध भएर केही वर्ष सिक्दै बढ्दै सेवा गर्दै रहेँ, 2.5 वर्ष। त्यसपछि म भारत देशमा लागेँ र अहिले 30 वर्ष भयो। यसै मण्डलीबाट म गएको भारत देशमा र त्यहाँ पुनामा केही वर्ष मैले सेवा गरेँ र एउटा तालिम गरेर फर्केर आउनलाई मैले निधो गरेको थिएँ। तर त्यो तालिमको बाहिरी व्यावहारिक सेवकाइमा जाँदा मलाई प्रभुले बोल्नुभयो, तैँले यहीँ बस्नुपर्छ, अनि केही सिक्न बाँकी नै छ। अनि वास्तवमा मैले धेरै कुरो सिकेँ पनि त्यहाँ। र म मनाली घुम्न गएको थिएँ अनि साथीहरूलाई भेटघाट गर्नलाई, र त्यस हिमाचलका ती क्षेत्रहरूमा नेपालीहरू एकदमै बोराले बारेर, टिनले बारेर अनि कालो प्लास्टिकले बारेर बसेको मैले मानिसहरूलाई थुप्रै भेटाएँ। त्यसपछि मेरो मन टुट्यो र त्यस्तो मैले पहिला देखेको थिइनँ। गाउँघरमा त कमसेकम आफ्नो घर हुन्छ, जग्गा जमिन हुन्छ, धेरै ब्याङ्कमा पैसा नभए तापनि, तर त्यहाँ चाहिँ घरबारविहीन व्यक्तिहरू मैले देखेँ। र त्यो समयमा उपवास र प्रार्थना त्यहाँ बसेको बेला मलाई परमेश्वरले बोल्नुभयो कि त यस ठाउँमा फर्केर आउनुपर्छ। मैले भने हवस्, तपाईँको आज्ञा सिरोपर गर्छु। र म केही तालिम लिनलाई पुनः गएँ, फेरि फर्केर म मनाली गएँ। र मनालीमा पहिला यसरी नै उपवास र प्रार्थनाबाट करिब हामीले 1.5 वर्ष समय व्यतीत गऱ्यौँ। उपवास बस्ने, प्रार्थना गर्ने, सम्बन्ध बढाउने यी कामहरू हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि बिस्तारै सुसमाचार सुनाउने क्रममा हामी लाग्यौँ। र हामी भन्नाले म मात्रै थिएँ झुन्डमा त्यति बेला, र अरू साथीहरू अरू सेवकाइमा हुनुहुन्थ्यो। र यसरी बढ्दै बढ्दै समयको अन्तरालमा परमेश्वरले धेरै काम गर्दै हुनुहुन्छ अनि गरिरहनु भएको छ। कयौँ व्यक्तिहरूले विरोध पनि गरे। अनि प्रभुको सेवा गर्दा सधैँ सजिलो हुँदैन, सहज हुँदैन। कयौँ व्यक्तिहरूले पवित्र आत्माको काम धेरै भएको देख्दा र कमसेकम हाम्रा सङ्गतिहरूमा 5 घन्टाको सभा हुन्थ्यो। जब सुरु गर्छौँ केही वचन बाँड्ने अनि केही गीत गाउने, त्यसपछि कसैको कन्ट्रोलमा बसमा हुँदैन थियो कि पवित्र आत्मा आएर कोही व्यक्तिहरू भुइँमा पसारिएको छन्, कोही अगमबानी कहँदैछन्, कोही पश्चाताप गर्दैछन्, कोही छुटकारा पाउँदैछन्, कसैले चङ्गाइ पाउँदैछन्। विभिन्न खालका घटनाहरू घट्न थाले। कयौँ वर्ष त्यसरी भयो र त्यो खालको जागृतिले गर्दा कयौँ व्यक्तिलाई राम्रो लागेन, अरू सेवा गर्ने मानिसहरूलाई, र उहाँहरूले मलाई सिधै विरोध पनि गर्नुभयो, यो परमेश्वरको काम होइन भन्ने तरिकाले। मैले उहाँहरूलाई भने यति मात्र कि परमेश्वरको काम हो होइन, मलाई अलिकति समय दिनुहोस्। एउटा रुख चाहिँ त्यसको फलबाट नै थाहा लाग्नेछ। यदि परमेश्वरको काम होइन भने सकिएर जान्छ, हो भने कसैले रोक्न सक्दैन। त्यो तरिकाले हामीले लगातार अगाडि बढ्यौँ र विरोध गर्ने व्यक्तिहरू त्यहाँबाट हटि पनि सके। तर परमेश्वरले आफूले गर्न चाहनु भएको, थाल्नु भएको काम लगातार अगाडि बढिराखेको छ। र प्रभुको सेवा गर्दा सधैँ सहज हुँदैन। मैले भनेको थिएँ मजा पनि आउँछ। एकतिर अब मानिसहरूले छुटकारा पाइराखेका छन्, प्रभुमा मानिसहरू 10औँ 20औँ अनि 100औँको हिसाबले आइराखेका छन्।
तर अर्कोतिर भनौँ भने मानिसको विरोध पनि हुनसक्छ अनि त्यस्ता हप्ताहरू पनि छन् जति बेला हामीसँग खानको लागि केही पनि थिएन पैसा अनि हामीले उपवास बसेर प्रार्थना गरेर व्यतीत गऱ्यौँ। त्यस्ता समयहरू पनि थिए जति बेला म एक्लै हिउँ परेको ठाउँमा पैदल 8 किलोमिटर 10 किलोमिटर हिँडेर सुसमाचारको लागि घरेलु सङ्गति दिनको लागि जाने गर्थेँ र त्यस्ता समयहरू पनि थिए जीवनमा कमसेकम 2 पटक त म मृत्युको मुखबाट फर्केर आएको छु। एकखेप यो हेपाटाइटिस लागेर अनि पहेँलो रोग पनि भन्छन् होला यता र अर्को चाहिँ डेङ्गु जो मच्छरले लामखुट्टेले टोकेर हुने गर्छ र म मृत्युको शय्यामा थिएँ तैपनि परमेश्वरले फर्काएर ल्याउनु भयो र आज पनि म जीवित छु। प्रभुलाई धन्यवाद होस् र हामी सुरक्षित छौँ उहाँमा। त परमेश्वरको सेवा मानिसको तरिकाले हुँदैन, उहाँकै तरिकाले हुन्छ। त्यसैले उहाँको तरिकामा ढालिनको लागि परमेश्वरले धेरै कुरोहरू मलाई सिकाउनु भयो र सिकाउँदै पनि हुनुहुन्छ र अब म त्यो ठाउँमा पुगेको छु जहाँ म भन्न सक्छु कुनै पनि कठिनाइहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू ती सबै ले मलाई केही पनि गर्न सक्दैन। प्रभु मसँग हुनुहुन्छ र मैले उहाँको काम पुरा गर्नै पर्छ। मित्रहरू, तपाईँलाई प्रभुले बोलाउनु भएको छ भने ढिलो नगर्नुहोस्, तपाईँ मैदानमा उत्रनुहोस्। त्यही नै उत्तम काम तपाईँले गर्न सक्नुहुन्छ, मैदानमा उत्रेर उहाँले भनेको कामलाई पुरा गर्नु। प्रभुलाई स्तुति होस्। र अर्को चाहिँ अरूलाई पठाएर कोही व्यक्ति सायद प्रभुले तपाईँलाई जानलाई नबोल्नु होला तर अरूलाई पठाउनको लागि तपाईँले हर परिश्रम गर्नुहुनेछ, तयार गर्नुहुनेछ र त्यो गर्नको लागि तपाईँ प्रेरित हुनुहोला र अरू व्यक्तिलाई तयार गर्ने, उहाँहरूलाई हामीले प्रार्थनाद्वारा आर्थिक रूपमा सरसल्लाहमा बढाएर अरूलाई हामीले पठाउन पनि सक्छौँ। अझै अर्को हामीले भाग लिने तरिका आर्थिक रूपमा सहायता गरेर दिने प्रभुको कामको लागि, विशेष कामको लागि, सुसमाचारको लागि दिनु एकदमै महत्त्वपूर्ण कुरो हो। यो अभिन्न अङ्ग हो, हाम्रो विश्वासको अभिन्न अङ्ग हो। जस्तो सुसमाचार सुनाउनु, गवाही दिनु हाम्रो विश्वासको अभिन्न अङ्ग हो, त्यस्तै अरूलाई पठाउनु र आर्थिक रूपमा सहायता गर्नु, आफै जानु पनि अभिन्न अङ्ग हो, छुट्याउन नसक्ने। त्यसैले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस मण्डलीले धेरै वर्षसम्म मलाई आर्थिक रूपमा पनि सहायता गर्यो अनि म एकदमै धन्यवादी छु त्यसप्रति, तपाईँहरूको प्रार्थना आर्थिक सहायताको लागि। त्यसले मलाई धेरै सहायता गरेको थियो। म धन्यवादी छु। दिने विषयमा म एउटा कथा तपाईँहरूलाई भन्न चाहन्छु। एकजना व्यक्ति हुनुहुन्थ्यो एक देशमा अनि त्यो वास्तवमा न्युज पेपरमा नै आएको थियो, त्यसैले म यस विषयमा भन्न सक्छु। उहाँले माछा मार्ने काम गर्नुहुन्थ्यो समुद्रमा गएर अनि माछा मार्नलाई जाँदै गर्नुभयो तर धेरै माछा पक्रिन सक्नु भएन। परिवार पनि केही ऋणमा डुब्न थाल्यो। तर सुरुमा उहाँले एउटा प्रतिज्ञा गर्नुभएको थियो, हे परमेश्वर, यो गाउँमा सेवा गर्ने यो प्रभुको सेवकलाई म एउटा नयाँ गाडी किनेर दिन चाहन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। तर त्यो प्रतिज्ञा उहाँले पुरा गर्न सक्नु भएको थिएन अनि उहाँ चाहिँ ऋणमा डुब्दै जाँदै हुनुहुन्थ्यो। त समयको अन्तरालमा धेरै ऋणमा डुबेकोले एक दिन प्रार्थना गर्दा उहाँलाई यो कुरो भयो, किन माछा मर्दैनन्, किन म ऋणमा पर्दैछु भन्ने विषयमा यो भान भयो कि मैले गरेको प्रतिज्ञालाई पुरा गर्नुपर्छ, परमेश्वरको अगाडि गरेको प्रतिज्ञालाई। त्यो उहाँलाई महसुस भयो अनि उहाँले त्यो प्रतिज्ञालाई पुरा गर्नलाई बरु अझै उल्टा ब्याङ्कमा लोन लिनुभयो अनि लोन लिएर त्यो गरेको विश्वासको प्रतिज्ञाको भेटी चाहिँ पुरा दिनको लागि उहाँ तयार हुनुभयो र त्यो मण्डलीको अगुवालाई, जसको केही पनि थिएन विचारा,
उहाँलाई यातायातको लागि एउटा नयाँ गाडी किनेर चाबी उहाँको हातमा दिनुभयो र पास्टर छक्कै, त्यहाँको अगुवा छक्कै मखै पर्नुभयो। तर उहाँको हृदयमा, त्यो मछुवाराको हृदयमा यति आनन्द आएको थियो कि मैले यो काम पुरा गर्न सकेँ र प्रभुलाई स्तुति होस् भनेर। र त्यही रात उहाँ माछा मार्न जानुभयो। एकै रातमा उहाँले यति धेरै माछा पक्रिनुभयो, त्यसमध्ये एउटा व्हेल माछा पनि परेछ र त्यो बेच्दा उहाँको परिवारको ऋण पनि सबै चुक्त एकै रातमा। र त्यो ब्याङ्कको लोन जो गाडी किन्नको लागि प्रतिज्ञा गर्नुभएको थियो गाडी किनेर दिनको लागि, त्यसको लोन पनि एकै रातमा उहाँले चुक्ता गर्नुभयो। दानीलाई हुँदैन हानि। परमेश्वरलाई दिने व्यक्तिलाई, उहाँको राज्यको लागि दिने व्यक्तिलाई कहिले पनि परमेश्वरले कमी हुन दिनुहुन्न। यो उहाँको प्रतिज्ञा हो। अनि दशांश दिनु चाहिँ राम्रो कुरो हो, तर चोर भन्नबाट बच्नु मात्रै हो। हामीलाई परमेश्वरले उदारतामा दिनको लागि बोलाउनु भएको छ, मन खोलेर दिनको लागि। मेरा पनि त्यस्ता कैयौँ कथाहरू छन्। मैले प्रभुको अनुग्रहमा उहाँले निर्देशन दिएअनुसार दिन सकेको, तर मैले अनि त्यहाँबाट ठुला आशिषहरू मैले देख्न सकेको, ठुला प्रभुको कामहरू देख्न सकेको। अनि त्यस्ता समयहरू पनि छन् जहाँ अरूले दिएर अझै धेरै व्यक्तिहरूले आशिष पाएको। एउटा तालिममा हामीले अगुवापनको तालिममा सिकाउँदै थियौँ दिने विषयमा। एकजना व्यक्तिले 12 कोठा भएको आफ्नो घर, त्यति मात्रै थियो उहाँको सम्पत्ति, सबै प्रभुको लागि दिनुभयो र उहाँलाई परमेश्वरले यति धेरै आशिष दिनुभयो। पछि उहाँ आफै नै एउटा देशको सबैभन्दा धेरै भैँसीहरू पाल्ने व्यक्ति पनि एकखेप ठहरिनु भयो। परमेश्वर महान हुनुहुन्छ। उहाँलाई दिएर कहिले पनि हामी गरिब हुँदैनौँ। दिनेलाई, दानीलाई हुँदैन है हानि। र हामी यस क्षेत्रमा अगाडि बढौँ र परमेश्वरको राज्य बढाउँ र स्वर्गमा धन प्रशस्त थुपारौँ। अरू पनि विभिन्न तरिकाहरू हुन सक्छन् जसद्वारा हामी परमेश्वरको राज्यको लागि विश्वासमा दिन सक्छौँ, विश्वासमा जान सक्छौँ, विश्वासमा गर्न सक्छौँ र उहाँको काम हामीले पुरा गर्न सक्छौँ। यी सबै कुरा हामीले परमेश्वरलाई प्रेम गरेको कारणले नै गर्नुपर्छ। प्रेम गरेको कारणले नै गर्नुपर्छ, ठुलो जोस र उमङ्गसहित एउटा ड्युटी पुरा गर्नलाई होइन। त्यसैले करले होइन, परमेश्वरको काम रहरले गर्नुपर्छ। म चाहिँ रहरले गरिराखेको छु, मलाई मजा आइराखेको छ। 38 वर्ष पहिला जुन जोस थियो मेरो हृदयमा, त्योभन्दा जोस बढेर गएको छ मित्रहरू। म तपाईँलाई गफ लगाइराखेको छैन, यो सत्य कुरो भन्दैछु। मेरो हृदयमा जोस बढेर गएको छ। यो लकडाउनको समयमा बितेको वर्षमा कमसेकम यो अनलाइनद्वारा कैयौँलाई चेला बनाउने मौका पाएँ र अरू देशहरूमा जान नसकेको ठाउँहरूतिर जस्तो भुटान म कहाँ आयो र मैले उनीहरूलाई तालिम दिन सकेँ। एकदम म धन्यवादी छु। चेलाहरू बनाउन सकियो र त्यसबाहेक कमसेकम 6 जना व्यक्तिहरूलाई अनलाइन प्रभुमा ग्रहण गराउने पनि मौका मैले पाएँ। त्यसबाहेक 2 जना व्यक्तिहरूलाई त अहिलेसम्म मैले भेटेकै छैन। ती व्यक्तिहरूलाई आम्ने सामने भेटेकै छैन। परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। हामीले फराकिलो सोच राखौँ अनि लामो सोच राखौँ, ठुलो दर्शन राखौँ, साना कदमहरू चालौँ। अब यहाँ प्रश्नहरू छन्। तपाईँको वास्तविक जीवनशैली आजभोलि कस्तो चल्दैछ? पहिलो प्रश्न यो छ। तपाईँको जीवन कस्तो छ अहिले? यो परमेश्वरको काम गर्ने विषयमा अनि विश्वासमा अगाडि बढ्ने विषयमा, विश्वासमा दिने विषयलाई लिएर, प्रभुको कामको लागि दिने विषयलाई लिएर। दोस्रो चाहिँ, तपाईँ यीशुको जोसले जलिरहनु भएको छ कि? तपाईँ यीशुको जोसले जलिरहनु भएको छ कि? यदि त्यस्तो हो भने त्यस्तै रहनुहोस्, जलिरहनुहोस्। तेस्रो, के तपाईँको प्रेम अर्थात् जोस सेलाउँदै जाँदैछ कि? तपाईँको प्रभुप्रतिको जोस र प्रेम सेलाउँदै जाँदैछ कि? त्यसो भने फर्कनुहोस्,
फर्केर आउनुहोस् यीशु कहाँ र फेरि पनि त्यस जोसमा पहिलो प्रेममा फर्केर आउनुहोस्। तब त्यो जोस फर्केर आउँछ र तपाईँले जीवनमा आनन्दित भएर सेवा गर्न सक्नुहुन्छ। अहिलेसम्म परमेश्वरको काम मा सुसमाचारको काममा तपाईँको लगानी कति छ, के कति छ, त्यस विषयमा विचार गर्न होस्। के अझै बढाउनु त पर्दैन, अझै त्यसलाई बढाउनु त पर्दैन, त्यस विषयमा विचार गर्नुहोला। अनि त्यसबाहेक अझै अर्को प्रश्न, अबको बाँकी जीवनमा परमेश्वरको सुसमाचारको लागि तपाईँ कुन निर्दिष्ट लगानी गर्न चाहनुहुन्छ? अबको बाँकी जीवन जो तपाईँसँग छ त्यसमा परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको कामको लागि, विशेष कामको लागि तपाईँ कुन चाहिँ निर्दिष्ट लगानी गर्न चाहनुहुन्छ? यी सबैलाई विचार गर्नुहोस्। प्रश्नहरूलाई यिनीहरूको उत्तर तपाईँले खोज्नुहोला प्रभुबाट नै, र प्रभुले जे भन्नुहुन्छ त्यो गरिदिनु होला। मेरो विनम्र निवेदन छ कि हामी प्रभुको काममा जोडियौँ र प्रभुको कामलाई अगाडि बढाउँ र उहाँको राज्य बढोस्, मानिसहरू बचुन् र हामी पनि सन्तुष्ट भएर उहाँमा पूर्ण जीवन हामीले जिउन सकौँ। प्रभुले हजुरहरू सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह। हुन्छ, हामीले परमेश्वरको वचनबाट मिसन है, विश्वास है विषयमा हामीले आज सुन्यौँ र त्यसकारण यो मिसन कति महत्त्वपूर्ण छ र मिसन गर्नको निम्ति यो विश्वास है प्रतिज्ञा पनि महत्त्वपूर्ण छ र त्यसकारण हामीले यो विश्वास प्रतिज्ञा भेटीहरू हामीले उठाइराखेका छौँ होइन। त्यसकारणले तपाईँको सायद यी दिनहरूमा तपाईँले प्रार्थना गर्नुहोला होइन। प्रार्थना गरेर परमेश्वरसित तपाईँले परमेश्वरको निम्ति अथवा मिसनको कामको निम्ति विश्वास प्रतिज्ञा भेटी होइन, के कति तपाईँले प्रतिज्ञा गर्न चाहनुहुन्छ। तपाईँको जीवन जुनको अगुवाहरूले आएर निश्चय पनि तपाईँलाई यो कुराहरू बताउनु हुनेछ र तपाईँले प्रतिज्ञा गरेको कुराहरू फारमहरू उहाँले सङ्कलन गर्नुहुने नै छ निकट दिनहरूमा, आउने दिनहरूमा। र प्रार्थना गर्नुहोस् र खास गरी अहिले हामी केही सूचनाको कुराहरू म भन्न चाहन्छु। यो हप्ता जतिजना तपाईँ साप्ताहिक उपवास प्रार्थना गर्नुहुन्छ होइन, त्यसको निम्ति तपाईँले क्याम्बोडिया देशको लागि अनि रोल्पा जिल्लाको निम्ति अनि धिमाल जातिको लागि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला। विशेष गरी क्याम्बोडिया देश, रोल्पा जिल्ला र धिमाल जाति र साथसाथै नेपाल देशको लागि पनि प्रार्थना गर्नुहोला। र यहाँ भइराखेको अहिलेको यो परिस्थितिहरू जो छ होइन, कोरोनाको यो जुन केसहरू वृद्धि भइरहेको छ, यी विभिन्न किसिमको समस्याहरू छन् अहिले। यी सबै कुराको लागि परमेश्वरले सहायता गर्नुभएको समस्याहरू समाधान भएको होस् भनेर प्रार्थना गर्नुहोला। मण्डलीको पास्टर, अगुवा, विश्वासीहरू, सम्पूर्ण मण्डलीहरूको लागि पनि तपाईँहरूले प्रार्थनामा सम्झिदिनु होला है। र साथसाथै तपाईँहरूले जे जति कुराहरू गर्नुहुन्छ यी कुराहरूमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। र अहिले हामी प्रार्थना गर्छौँ र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आज जुन किसिमले हामीले आराधना हामीले गरेका छौँ, हामीले हेरेका छौँ, हाम्रो अनलाइन यो सेवामा, अनलाइन सर्भिसमा हामीले प्रभु तपाईँ परमेश्वरले हामीलाई यो मौकाहरू दिनुभएको छ। विशेष गरी आज हामीले जुन वचन हामीले सुनेका छौँ, यो मिसन, यो विश्वास प्रतिज्ञा कति महत्त्वपूर्ण छ प्रभु। यी कुराहरूको लागि प्रभु तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा तपाईँले बोल्नुभएको छ। यी सबै कुराको लागि धन्यवाद। र आगामी दिनहरू सबै कुराहरूमा सबै विश्वासीजनहरू, सबै परिवारहरूलाई तपाईँले आशिष दिनुहोस्। सबै कुराहरूमा सबै अगुवाई निर्देशन तपाईँले दिनुहोस्। यी समस्याहरू, यी कठिनाइहरूको, यी विभिन्न परिस्थितिहरूमा तपाईँ परमेश्वरको अगुवाई र सहायता तपाईँले राखिदिनुहोस्। धन्यवाद। सबै कुराको आशिष बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा। हुन्छ, यहाँहरूलाई म जुन विषयहरू तपाईँलाई दिएको छु त्यो प्रार्थना गर्नुहोला। र आगामी दिनहरूमा थप अन्य सूचनाहरू छन् भने तपाईँहरूको जीवन झुन्डको अगुवा मार्फत हामी पठाउने नै छौँ। र तपाईँहरूले प्रार्थनामा याद गर्नुहोला। र यी अनलाइन सङ्गतिमा हामी अहिले गइराखेका छौँ र
र यो परिस्थिति सामान्य भएपछि फेरि हामी फिजिकली भेटघाट हामी अवश्य मण्डलीमा गर्ने नै छौँ। तबसम्मको लागि यहाँहरू सबैलाई जय मसीह।